सभामुख महोदय, मान्य गगन थापाज्यूलाई धन्यवाद दिन चाहन्छु र उहाँको सार्वजनिक जरुरी महत्त्वको प्रस्तावको पूर्ण समर्थन गर्न चाहन्छु। प्रधानमन्त्री दोस्रो पटक मृगौला प्रत्यारोपणमा अहिले उपचार गराइरहनु भएको छ। 19 गते उहाँ उपचार गर्न जाने क्रममा दुईवटा राम्रो सन्देश दिएर जानुभयो भन्ने लाग्छ मलाई। क्याबिनेटको बैठक बसेर उहाँले कोरोना भाइरसको सङ्क्रमणलाई नेपालमा आउन नदिनको निमित्त नेपाल सरकार निकै गम्भीर छ भन्ने कुराको सन्देश दिनुभयो र उप प्रधानमन्त्रीज्यूको नेतृत्वमा विशेष टिम बनाइदिनु भयो। त्यस पछाडि भ्रमण वर्ष 2020 स्थगित गरिदिनु भयो र सगरमाथा संवाद जस्ता राष्ट्रिय कार्यक्रमहरूलाई पनि स्थगित गरिदिनु भयो र देशभरि नेपालमा नआएको कोरोना भाइरसको बारेमा जुन असङ्ख्य आतङ्कित हुने ढङ्गका सूचनाहरू प्रभाव भइरहेका थिए त्यसलाई नियन्त्रण गर्नको लागि सार्वजनिक सभा समारोह नगर्ने, भोजभतेराहरू नगर्ने र जानै पर्ने काममा बाहेक देश विदेशका भ्रमणहरूलाई पनि नियन्त्रण गर्ने लगायतका सूचना नेपाल सरकारबाट प्रायित भयो र देशभरिका अस्पतालहरूमा आइसोलेसन वार्डहरूको व्यवस्था गर्ने र कोरोना भाइरसको सङ्क्रमणलाई बडो सावधानीपूर्वक नियन्त्रण गर्ने र 5 वटा भाइरसका सङ्क्रमण भएका मुलुकहरूबाट नेपालमा भ्रमण गर्नको लागि भिसा नदिने खालका महत्त्वपूर्ण निर्णय गरेर उहाँ उपचारमा जानुभयो। त्यसको एउटा बडो सकारात्मक सन्देश नेपाली जनताको बिचमा गइरहेको छ। यो कोरोना भाइरस 2019 डिसेम्बरमा चाइनाको वुहान सहरबाट जुन सुरु भयो र अहिले देश संसारभरि 55 देशमा यो जुन ढङ्गले फैलिरहेको छ र अहिले चाइनाले यो मार्चको अन्तिमसम्ममा म यसलाई पूर्ण नियन्त्रण गर्छु भन्दैछ र नेपाल सरकारले अर्को एउटा महत्त्वपूर्ण काम प्रधानमन्त्रीज्यू भर्ना भएकै दिन के गर्यो भने 175 जना हुवाईबाट आएका नेपालीहरूलाई क्वारेन्टाइनमा राखेर खरिपाटीबाट हर्षोल्लासका साथ विदाई गरिएका थिए र उनीहरू सबैले नेपाल सरकारको जय भनेर नारा लगाउँदै अगाडि बढिरहेको थियो। यस मानेमा नेपाल सरकारले बडो गम्भीरताका साथ यसलाई ध्यान दिइरहेको छ भन्ने मलाई लाग्छ र अहिले भारतमा पनि झन् 30-32 जना सङ्क्रमणको अवस्था देखिएको छ। भारतले 26 वटा औषधिहरूलाई निर्यात रोकेको छ। यो कुराले नेपालमा एक खालको सन्त्रास फैलिएको छ र सर्टेजहरू, विभिन्न मास्कको सर्टेजहरू, सेनिटाइजरको सर्टेज गराउने, खाद्य सामग्रीको सर्टेज गराउने खालको एउटा प्रवृत्ति देखेको छ। यसलाई रोक्नको निमित्त 1137 नम्बरमा फोन गर्नुहोस्, हामी तुरुन्त रोक्छौँ भनेर आपूर्ति मन्त्रालयले सूचना जारी गरेको छ। यो एउटा महत्त्वपूर्ण काम हो र म उद्योग वाणिज्य महासङ्घ, उद्योगी साथीहरू सबैलाई अनुरोध गर्न चाहन्छु र भारत सरकारले पनि नेपालमा यो तहको नियन्त्रण गर्ने मनसाय भारत सरकारको पनि होइन, यसलाई अलिकति डिप्लोमेटिक हिसाबले हामी अगाडि बढौँ भन्न म चाहन्छु र सम्पूर्ण नेपालीहरूलाई आतङ्कित हुने र भ्रममा पर्ने भन्दा पनि बडो सचेत हुने, जानै पर्ने काममा बाहेक नजाने, अब हात धुने, मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने लगायतका विषयवस्तुहरू स्वास्थ्यकर्मीले दिइसक्नु भएको छ र हामी नेपाल आफैमा एउटा यो आइसोलेसन गर्न सकिने ठाउँ पनि हो। जस्तो दसैँ तिहार हुँदाखेरि काठमाडौँको सम्पूर्ण जनताहरू घर घरमा जानुहुन्छ र परिआए पनि हामी गाउँ गाउँमा आफ्नै बारीमा टहरा बनाएर चाहिँ आइसोलेसन बनाउन सक्ने एउटा अवस्था छ र प्रत्येक अस्पतालहरूमा पनि यसको शुभारम्भ भइसकेको हुनाले हामी धेरै नआत्तिकन यसलाई नियन्त्रण गरेर जानुपर्छ र यो गर्न सक्यो भने हामी सफल हुन्छौँ। धेरै आतङ्कित हुनुपर्ने स्थिति म देख्दिनँ। म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु र फेरि गगनजीलाई धन्यवाद दिँदा आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।